प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै डाक्टर गोविन्द केसीले सुरु गरे अनसन। सुरु भयो रातो मच्छिन्द्रनाथको रथ यात्रा। कंग्रेसको निष्कर्ष, सरकार संसदीय छानबिन समिति नबनाउने तर्फ उद्धत भयो। गृहमन्त्री रवि लामिछाने संसदीय छानबिन समिति बनाउन तयार। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, कंग्रेस लोकतान्त्रिक होइन, सत्ता स्वार्थमा डुबेको पार्टी हो। वीरगंजमा सुक्न थाल्यो चापाकल, खाने पानीको अभाव। दाङमा बन्चर प्रहारबाट दुईजनाको हत्या। रसुवागढी नाकामा पर्यटकको चलपल बढ्दै। हमासको सशस्त्र शाखाद्वारा गाँजामा बन्धक बनाइएकाको भिडियो सार्वजनिक। यी र यस्तै समाचार सहित महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इसा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल वैशाख महिनाको 30 गते आइतबार, इस्वीसम्म 2024 मे 12 तारिक, आज वैशाख शुक्ल पञ्चमी तिथि। दर्शक बिन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै डाक्टर केसीले सुरु गरेको अनसन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीले 22 पटक आमर अनसन सुरु गर्नुभएको छ। शनिबार अनसन सुरु गर्नु अघि जारी गरेको प्रेस विज्ञप्तिमा उहाँले सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतमा प्रधानमन्त्री पदबाट प्रचण्डको राजीनामा माग गर्नुभएको छ। साथै उहाँले निष्पक्ष रूपमा पीडितले न्याय अनुभूत गर्ने गरी संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुर्याउने सुनिश्चित गर्न पनि माग गर्नुभएको छ। हाल सत्ताको नेतृत्व गर्नुभएका प्रचण्ड त पदमा रहँदा सधैँभरि सिङ्गो संक्रमणकालीन न्याय प्रक्रियालाई भत्ता मजाकमा परिणत गरेको इतिहास छ। त्यसैले निष्पक्ष रूपमा र पीडितले न्यायको अनुभूत गर्ने गरी संक्रमणकालीन न्यायको प्रक्रिया नटुङ्गिन्जेल पदमा बस्ने कुनै पनि नैतिक तथा कानुनी धरातल छैन, तसर्थ उहाँले तुरन्त राजीनामा दिनुपर्छ, उहाँले विज्ञप्तिमा भन्नुभएको छ। उहाँले शान्ति सम्झौता पछि द्वन्द्वकालमा मानवाधिकार हनन, मानवता विरोधी अपराध र युद्ध अपराध गर्ने व्यक्तिहरू र दलहरूले अहिलेसम्म निरन्तर सत्तामा रहेको भन्दै उनीहरूले शक्तिको आडमा छानबिन समिति निस्तेज पारेर सजायबाट बाँच्ने उपायमा लागेको उहाँले आरोप लगाउनु भएको छ। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि मानवता विरोधी र युद्ध अपराधमा संलग्न व्यक्तिलाई सजाय कम हुने अथवा माफी हुने प्रावधान छैन विज्ञप्तिमा भनिएको छ। मानवता विरोधी अपराध र युद्ध अपराधमा जोडिएका कतिपय माओवादी नेताहरू अहिले शक्ति र सत्ताको आडमा सजायबाट जोगिन खोजिरहेको भन्दै केसीले दण्डहीनता कायम गर्न केपी शर्मा ओली, शेरबहादुर देउवा र माधव कुमार नेपालको भूमिका पनि बराबर रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि उठेको विषयमा छानबिन समिति बनाउन तयार देखिनु भएको छ, तर त्यसका लागि उहाँले एउटा शर्त अगाडि सार्नु भएको छ। चितवनमा शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहनुभएका लामिछानेले संसदमा बोल्न पाउने आफ्नो अधिकार हनन हुन नहुने बताउनु भयो। सहकारी ठगी प्रकरणमा कङ्ग्रेसको माग अनुसार छानबिन समिति बनाइए त्यसलाई स्वीकार गर्न आफू तयार रहेको, तर आफूले संसदमा बोल्न भने पाउनुपर्ने उहाँको भनाइ थियो। छानबिन समिति बनाए पनि हुन्छ तर संसदमा बोल्न पाउनुपर्छ, उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसले संसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर त्यसो नगर भनेर आदेश दिने होइन। सहकारी ठगीका मुख्य आरोपी जीवी राईलाई नियन्त्रणमा लिने प्रयास भइरहेको उहाँले बताउनुभयो। निजलाई पक्राउ गर्ने प्रक्रियागत काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको छ। कङ्ग्रेसले लामिछाने बारे छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडान लिँदै आएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा कङ्ग्रेसले यही विषय सम्बोधन नभएसम्म संसद चल्न नदिने घोषणा गरेको थियो भने संसदमा नाराबाजी गरेर बेल घेराउ समेत गरेको थियो। कङ्ग्रेसकै अवरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित भएर जेठ 1 लागि तोकिएको छ। जेठ 1 सरकारको नीति तथा कार्यक्रम ल्याउने तय भए पनि कङ्ग्रेसले अवरोध कायमै राख्ने बताएको छ। यता सहकारी ठगीमा मुछिएका जीवी राईलाई यसैको सरकारले भगाएको आरोप गृहमन्त्रीले लगाउनु भएको छ। बिहिबार पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले भगाएको मान्छेलाई खोज्न समय लाग्ने प्रतिक्रिया दिनुभयो। जीवी राई किन पक्राउ पर्न सकेनन् भन्ने प्रश्नमा उहाँले प्रतिप्रश्नसहित जवाब दिनुभयो। नियन्त्रणमा लिन प्रयास भइरहेको छ तर यत्र समस्या आउँदा आउँदै भगाएको किन चाहिँ भन्ने प्रश्न सोध्न सकिन्छ नि। त्यसपछि उहाँले भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएकाले हर कोसिस भइरहेको बताउनुभयो। लगतै पत्रकारले कसले भगाएको भन्ने प्रश्न गर्दा उहाँले जवाब दिनुभयो, भाग्दाखेरि सरकारमा को थियो। गृहमन्त्री लामिछानेले जीवी राईका सन्दर्भमा केही प्रक्रिया पुरा गर्नुपर्ने बाध्यता भएकाले समय लागेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको यथेष्ट प्रमाणहरू सरकार आफैसँग रहेको दावी गर्नुभएको छ।
शनिबार पार्टी सभापति शेरबहादुर देवाको निवास बुढा लीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकपछि उहाँले संचारकर्मी माझ उप प्रधानमन्त्री लामी छानेले सहकारीमा गरेको ठगीको यथेष्ट प्रमाणहरू सरकारी अड्डाहरूसँगै रहेको बताउनुभयो। जेबी राईसँग मिलेर उप प्रधानमन्त्री लामी छानेले सूर्य दर्शन सुप्रिम स्वर्ण लक्ष्मी लगायत थुप्रै सहकारीको हजारौँ बचत खाताको करोडौँ रुपियाँ गोर्खा मिडिया लगायत संस्थामा प्रयोग गरेर अपचलन गरेको ठगी गरेकोमा कुनै पनि दुविधा नभएको भन्दै महामन्त्री थापाले तथ्य प्रमाण खोज्न रूपन्देहीको जिल्ला प्रहरी कार्यालयले गरेको अनुसन्धान अभियोजन गर्दा दर्ता भएका प्रतिवेदनहरू सिआइबीले गरेको अनुसन्धान पोखरा महानगरपालिकाले तयार पारेको प्रतिवेदन कम्पनी रजिस्टर कार्यालयले सम्पत्ति शुद्धिकरणलाई र प्रहरी कार्यालयलाई बुझाएको हस्ताक्षर ल्याप्चे लगायत त्यसको परीक्षण नै प्राप्त हुने दोहोऱ्याउनुभयो। उहाँले सहकारी ठगी प्रकरणको विषयलाई खेलाँची नगरी गम्भीरतापूर्वक लिन र बचतकर्ताको रकम फिर्ता गर्न पनि सरकारलाई सचेत गराउनुभयो। त्यस्तै कङ्ग्रेसले सरकार आफै संसद पनि चल्न नदिने र संसदीय छानबिन समिति बन्न नदिनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको छ। पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा कङ्ग्रेस नेताहरूले सो निष्कर्ष निकालेका हुन्। बैठकले अब संसदमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न आगामी वैशाख 31 गते सोमबार अपरान्ह 1 बजे पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय गरेको छ। सरकारले संसद पनि चल्न नदिने र उप प्रधानमन्त्रीमाथि छानबिनका लागि संसदीय छानबिन समिति पनि बन्न नदिने रवैया विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न सोमबार पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय गरिएको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। बैठकमा नेताहरूले उप प्रधानमन्त्री लामी छानेमाथि लागेको आरोपको छानबिन समिति नभएसम्म संसद बैठक चल्न नदिने अडान राखेका थिए। वर्षा र सहकालका देउता मान्ने रातो मच्छिन्द्र रातको रथ शनिबारदेखि तान्न सुरु गरिएको छ। पुल्चोकमा निर्माण गरिएको रथ शनिबार र बाजागाजासहित तान्न सुरु गरिएको हो। 12 वैशाखबाट सुरु गरिएको रथ निर्माण सकेपछि 27 वैशाखमा मच्छिन्द्र नाथलाई रथारोहण गराइएको थियो। रातो मच्छिन्द्र नाथको रथलाई अहिले लतपुर महानगरपालिका गबालतर्फ लगिएको छ। रथलाई पाटनका साथै टोल घुमाएपछि असार शुक्ल चौथीमा जौलाखेल पुरा बोटो देखाई अन्त्य गर्ने प्रचलन छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन गर्नेहरूलाई कुकुरको संज्ञा दिनुभएको छ। शनिबार जनकपुर धाम पुग्नुभएका उप प्रधान तथा स्वास्थ्य मन्त्री समेत रहनुभएका यादवले विमानस्थलमा सञ्चारकर्मीको जिज्ञासामा भन्नुभयो, कुकुरले टोक्यो भने हामीले कुकुरलाई टोक्न जाने होइन। उहाँले लोभी पापीहरू पार्टीबाट बाहिरिँदैमा पहिचान र राष्ट्रिय मुक्ति आन्दोलनमा असर नपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, 2-4 लोभी पापीहरू यताउता गर्दैमा मुक्ति आन्दोलन र जनताको मुक्ति चाहनामा फरक पर्नेवाला छैन। अध्यक्ष यादवले अन्त्यबाट फुटेर आएकाहरू थप स्वार्थ पुरा गर्न अन्त गएको बताउनुभयो। फुट्नेहरू आफै फुटेको होइन, उहाँले भन्नुभयो, अरूले फुटाइदिएको अलिकति लोभ लालच देखाएर पञ्चायतकालको निरङ्कुशता विरुद्ध लडिरहेका बेला तत्कालीन शासन सत्ताले केही लोभी पापीलाई कङ्ग्रेस र कम्युनिस्टलाई ल्याई पञ्चायतमा बसाउँदै वक्तव्यबाजी गरेको स्मरण गर्दै अध्यक्ष यादवले भन्नुभयो, त्यो व्यवस्था टिकाउन खोज्नेको पनि पतन भयो। मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको 4th अधिवेशन उद्घाटनका लागि अध्यक्ष यादव जनकपुर धाम पुग्नुभएको थियो। सङ्घीय संसदमा उत्पन्न गतिरोध फुकाउन प्रमुख राजनीतिक दलका नेताहरूले आन्तरिक तथा अनौपचारिक संवादलाई जारी राखेका छन्। संसदीय छानबिन समिति गठनका विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच सहमति नहुँदा सङ्घीय संसदको वर्षीय अधिवेशनको पहिलो दिन शुक्रबार दुवै सदनका बैठक अवरुद्ध भए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार सत्तारूढ नेकपा एमालेका दलका नेतासँग सहमतिको उपायबारे अनौपचारिक संवाद गरेको उहाँको सचिवालयले जनाएको छ। यही विषयमा नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक पनि बसेको थियो। सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अहिलेसम्म सहमतिका लागि ठोस प्रगति नभए पनि अब सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने आशा व्यक्त गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि शीर्ष तहबाट छलफल भई निकास निस्कने आशा व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा पूर्वाधार विकासको क्षेत्रमा धेरै प्रगति भएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले देशमा सडक, रेल, स्वास्थ्य क्षेत्रमा पूर्वाधार विकासले गति लिएको बताउनुभयो। तर उहाँले शिक्षा स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणमा अस्थिर राजनीतिका कारण बाधा पुगेको उल्लेख गर्नुभयो। हामीले खास गरी कनेक्टिभिटीका क्षेत्रमा रेलवे, हवाईजहाज, सडक र विद्युत विस्तार, सञ्चार सुविधाको विस्तार जस्ता विकासका पूर्वाधारको क्षेत्रमा निकै ठुलो प्रगति हासिल गरेका छौँ, उनले भन्नुभयो। उहाँले नेपाल पहिले जस्तो दुर्गम नभएको भन्दै केही ठाउँ बाहेक देशभर सडक सञ्जाल विस्तार गरिएको चर्चा गर्नुभयो। उनले भन्नुभयो, यथार्थमा नेपाल पहिला जस्तो दुर्गम देश थियो। सडकका कारण उत्पादनले बजार पाउँदैन भन्ने ठुलो गुनासो थियो। सँगै कृषि उत्पादनका सामग्रीले
बजार पाएन भन्ने ठुलो गुनासो थियो। अहिले केही ठाउँ बाहेक अन्यत्र त्यस्तो गुनासो आउने स्थिति छैन। अहिले हुम्लाको सिमीकोटमा पक्के बाटो जोडिएको छैन, नत्र अरू सबै जिल्लामा सदरमुकामसम्म पक्के बाटोमा जोडिएका छन्। उहाँले देशका पालिकाको पक्के बाटो सदरमुकामसम्म जोड्न आफूहरूले अभियान चलाएको स्मरण गर्दै स्वास्थ्य सेवा उपलब्ध गराउन सोही अनुसार डाक्टर नर्स औषधि उपचार सहितको प्रबन्ध गर्ने योजना सफल नहुनुमा अस्थिर राजनीतिक कारण रहेको जिक्र गर्नुभयो। उनले भन्नुभयो, अस्थिर राजनैतिक स्थिति र अन्य कारणले गर्दा ती कामहरू सहज रूपमा अगाडि बढ्न सक्दैनन् सकेका छैनन्। कतिले बुझ्दैनन्, कतिले भत्काइदिन्छन्, कतिले रोकिदिन्छन्। त्यस्ता खालका कुराले व्यवधान आएको छ। उहाँले बनेका पूर्वाधारको प्रयोग मार्फत कृषि क्षेत्रमा उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी नभएको बताउनु भएको छ। शनिबार नेकपा एमालेको काठमाडौँ महानगर कमिटीको अधिवेशन उद्घाटन गर्दै उहाँले कङ्ग्रेस सत्ता स्वार्थमा डुबेको पार्टी भएको आरोप लगाउनु भएको छ। नेपाली कङ्ग्रेस आफू लोकतान्त्रिक शक्ति होइन, सत्ता स्वार्थमा चुर्लुम्मा डुबेको शक्ति हो। उहाँले भन्नुभयो, कङ्ग्रेसले संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न नदिएको विषय उठाउँदै ओलीले आफू आरोप लगाउने तर आरोपको खण्डन गर्न नदिनु लोकतन्त्र नभएको बताउनु भयो। कङ्ग्रेस सांसद चल्न दिन्न पनि भन्छन् किन आफू बोल्छन्, अरूलाई आरोप लगाउँछन्। आरोपित मान्छेले बोल्छु भन्दा बोल्न दिँदैनन्, आरोपलाई खण्डन गर्छु भन्दा दिँदैनन्। यस्तो लोकतन्त्र हुन्छ? उहाँले प्रश्न गर्नुभयो। कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गरेको छ। संसदीय छानबिन समिति नभएसम्म संसद अवरुद्ध गर्ने र गृहमन्त्रीलाई संसदमा बोल्न नदिने अडान लिएको छ। उहाँले अहिलेको सत्ता गठबन्धन बन्न नदिने कोसिस भएको र अहिले बनिसकेपछि हटाउन कोसिस भइरहेको बताउनुभयो। उनले काठमाडौँ 10 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये एउटामा मात्र जित हासिल भएको भन्दै त्यो कुरा एमालेका लागि नसुहाउने बताउनुभयो। उहाँले आगामी निर्वाचनसम्म यो अवस्थालाई बदल्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सर्वोच्च अदालतले बाध्यकारी अवस्थामा विश्वासको मत नलिने मुख्यमन्त्रीको पदीय हैसियत वा अवस्थाबारे प्रश्न उठाएको छ। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्चले संविधानको धारा 168 अनुसार बनेको मुख्यमन्त्रीलाई विशेष सुविधा हुने वा नहुने भनेर प्रश्न समेत गरेको छ। कार्कीको निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै न्यायाधीश हरिफ यालको इजलासले विश्वासको मत लिन नसकेपछिका मुख्यमन्त्रीको पदीय अवस्थाबारे प्रश्न उठाएको हो। एकल इजलासले कारण देखाओ आदेश जारी गर्दै कोशी प्रदेशको सरकार गठन विवादमा 5 प्रश्न अगाडि सारेको छ। कुनै पनि मुख्यमन्त्रीले कुनै दल वा सांसदबाट समर्थन फिर्ता भएमा 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। कार्की यो प्रक्रियामा नगएपछि 7 प्रदेशसभाले विश्वासको मत लिन निर्देशन दिने सङ्कल्प प्रस्ताव पारित गर्यो। त्यसलाई उहाँले अस्वीकार गर्नुभयो। सर्वोच्च अदालतले यस्तो अवस्थामा फेरि विश्वासको मत लिनुपर्ने हो कि होइन भनी प्रश्न उठाएको छ। दुई सत्तारूढ दलले समर्थन फिर्ता लिएको 30 मुख्यमन्त्री कार्कीले विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुराम खापुङले अर्को सरकार गठन प्रक्रिया अगाडि बढाउनु भएको थियो। प्रदेशसभाबाट सरकारले विश्वासको मत व्यक्त नभएको कारण देखाउँदै गत बुधबार नयाँ सरकार गठनको आह्वान गरिएको थियो। नेकपा एमालेका नेता एकमत कार्कीले बिहिबार एमालेका 39 र माओवादीका 13 गरी 52 समर्थनमा मुख्यमन्त्री दावी गर्नुभयो। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमत पुग्न कम्तीमा 47 मत चाहिन्छ। एमाले र माओवादी सांसदले प्रदेश प्रमुख कार्यालयमा नै गई हस्ताक्षर प्रमाणित गरेपछि खापुङले मुख्यमन्त्रीमा कार्कीलाई नियुक्त गर्नुभयो। एकमत कार्की मुख्यमन्त्रीमा नियुक्त भएपछि निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। भरतपुरबाट दक्षिण पश्चिम गीतानगर र पटियानीको बीचमा पर्ने थारू गाउँ बरौजीका 24 निर्मल कुमार महतोले आत्महत्या गरेका छन्। महतोको शव नजिकैको कोठामा फेला परेको चितवन प्रहरी कार्यालयका प्रवक्ता भेषराज रिजालले बताउनु भयो। सुसाइड नोट त छैन, तर उनले प्रयोग गरेको 2 मोबाइलको प्राविधिक अनुसन्धान गर्दैछौ। सबै खाले अनुसन्धान अगाडि बढ्दै जाँदा तथ्य कुरा खुल्ला, रिजालले भन्नुभयो। मृतक महतो स्थानीय सनराइज सहकारीका कर्मचारी थिए। बरौजीका गौरीराम महतोको 2 कान्छो छोरा थिए निर्मल। बाबु पटियानी क्षेत्रमा नाम चलेको क्याटरिङ व्यवसाय भए पनि निर्मल भने सहकारीका जागिरे थिए। गौरीरामले दुखेसोपोखे बाहिर जागिरे खानुपर्ने थिएन, तर चिन्जानका मान्छेले सहकारीमा राम्रो कमाइ हुन्छ भनेपछि उता लाग्यो। 2078 उत्कृष्ट कर्मचारी भएका निर्मल 2079 भदौपछि सहकारीले बचतकर्तालाई बचत फिर्ता दिन नसक्ने भएपछि समस्यामा पर्न थालेका थिए। सहकारी समस्यामा परेसँगै बचतकर्ताहरू आन्दोलित हुन थालेपछि उनी पनि चिन्तामा थिए। किनकि उनले बुबाको चिन्जान भजाएर धेरैलाई सहकारीको बचतकर्ता बनाएका थिए। सहकारी डुबेपछि निर्मलले क्याटरिङको काममा बुबालाई सघाउँदै आएका थिए।
तर सहकारीको बचत रकमबारे सोधखोज गर्दै पटक पटक विभिन्न व्यक्तिहरू घरमै आउन थालेपछि निर्मल थप तनावमा परे। गौरीरामले भने, मैले ऊ सामान्य कर्मचारी मात्र हो, तपाईँहरूको बचत नगरेर हिनाबिना गरेको छ भने भन्नुहोस्, नत्र संस्थाको कुरा उसलाई भनेर के हुन्छ र मुख्य मान्छेलाई नै दबाब दिनुहोस् भनेर कतिजनालाई सम्झाएर पनि पठाएको थिएँ। उनी सहकारीकै तनावले छोराको मृत भएकोमा आशंका गर्छन् भन्छन्। मान्छेहरू आउँथे, फोन पनि गर्दैथे, त्यसैले यो घटनाको राम्रोसँग छानबिन गरेर सत्य कुरा खुलाउनु पर्यो। मृतक निर्मलकी दिदी विदेशमा रहेकाले परिवारका सदस्यले दिदी नआउन्जेलसम्मका लागि भरतपुर सरकारी अस्पतालको शवगृहमा शव राखेका छन्। तत्कालीन भरतपुर नगरपालिका 12 कार्यालय रहने गरी 2066 भदौ 11 दत्त भएको सनराइज बचत तथा ऋण सहकारी संस्था बर्दिया गुलरिया 5 नगेन्द्र बहादुर रिमाल अध्यक्ष रहने गरी भरतपुर महानगरपालिका 3 लाइन्स चोकमा कार्यालय राखेर 2074 सालदेखि सञ्चालन हुँदै आएको थियो। संस्थाले अन्य 2 ठाउँ चनौली र विकास चोकमा पनि सेवा केन्द्र खोलेको थियो। सहकारीका एक बचतकर्ता भरतपुर 3 सुशील सापकोटाले सुनाए, 2079 भदौदेखि संस्थाले बचत फिर्ता गर्न आनाकानी गर्न थाल्यो। समस्या बढ्दै गएपछि सोही वर्षको कार्तिक 7 सहकारीको सबै कार्यालय बन्द भयो। उनले बचतकर्ताले सोही बेलादेखि छानबिनका लागि विभिन्न निकाय धाएको तर कारवाही अगाडि नबढेको गुनासो गरे। सनराइज त्यही समूहले खोलेको सहकारी हो जुन समूहले नवलपुरको काउसुतीमा छिपछिपे सहकारी र बर्दियामा नमस्ते बचत तथा ऋण सहकारी संस्था खोलेका थिए। तिनै जिल्लामा खोलिएका सहकारीमा योगेन्द्र पाण्डे, नरेन्द्र रिचाल र सञ्जीव महतो लगायतको समूह छ। यो समूहले बर्दियामा सञ्चालन गरेको नमस्ते बचत तथा ऋण सहकारी संस्थामा एक समय राष्ट्रिय प्रजातन्त्र पार्टीकी समानुपातिक तर्फकी सङ्घीय सांसद गीता बस्नेत सञ्चालक समिति सदस्य थिइन्। 3 जिल्लाका 3 सहकारीबाट बस्नेत सञ्चालक रहेको बर्दियाको गुलरिया स्थित कृष्णसार रिसोर्टमा बिना दितो बन्दै 15 पेस्की तथा फर्जी कागज बनाई लगानी गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। सहकारी ठगीमा यही मुद्दामा सांसद बस्नेत विरुद्ध जिल्ला अदालत नवलपुरले पक्राउपर्जी जारी गरिसकेको छ तर उनी फरार छिन्। सहकारीका 125 बचतकर्ताले आफूहरूले बचत फिर्ता नपाएको उल्लेख गरेर चितवन जिल्ला प्रहरीमा उजुरी दर्ता गराएपछि सहकारीका अध्यक्ष रिमाल सहित 4 विरुद्ध गत माघ 5 जिल्ला अदालतले पक्राउपर्जी जारी गरेको थियो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य विमलेन्द्र निन्दले संसदको गतिरोध खुलाउने काम सत्तापक्षको हातमा रहेको बताउनु भएको छ। जनकपुरधाममा नेपाली कङ्ग्रेस धनुषाद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु परेमा कङ्ग्रेस अडिग रहेको बताउनुभयो। सरकारले समिति बनाउन 7 सट्टा विवादलाई बढाउने काम गरिरहेको छ, नेता निधिले भन्नुभयो। नेता निधिले समग्र निर्वाचन प्रणालीमा सुधार गरेर अगाडि बढ्न र प्रदेश बलियो बनाउनका लागि प्रहरी तथा कर्मचारी समायोजनमा ढिलाइ गर्न नहुने बताउनुभयो। दाङमा बन्चोर प्रहारबाट 2 हत्या भएको छ। शनिबार बेलुकी करिब 5 घोराई उपमहानगरपालिका 10 पहेलपारामा स्थानीय 50 जुपली बुढा र सुर्खेत वीरेन्द्रनगर नगरपालिका 2 घर भएकी 44 सङ्गीता सुनारको बन्चोर प्रहारबाट हत्या भएको जिल्ला प्रहरीकारले दाङका डिएसपी जनकबहादुर मल्लले जानकारी दिनुभयो। प्रहरीले हत्या गरेको आरोपमा रोल्पाको थवाङ गाउँपालिका 2 घर भई घोराई उपमहानगरपालिका 17 चौधारेमा बसोबास गर्दै आएका 57 अटो चालक टेकबहादुर घर्तीलाई पक्राउ गरेको जनाएको छ। त्यस्तै प्रहरीले घटनास्थलको प्रकृति मुचुल्का लगायत अनुसन्धान जारी राखेको छ। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। चिनको आधार इलाकामा पर्ने मानसरोवर कैलाश तीर्थ र लासा क्षेत्र घुम्न जाने तथा यात्रु तथा पर्यटन आउन थालेपछि रसुवागढी नाकाको चलपल बढ्न थालेको छ। लासा घुम्न हिँडेका पर्यटक हेलिकप्टरमा मानसरोवर जाने यात्रुहरू बसद्वारा रसुवागढी पुग्न थालेपछि सुनसान रहेको रसुवागढी तथा घट्टे खोला क्षेत्रमा क्रमशः चलपल बढ्न थालेको छ। व्यावसायिक क्षेत्रको व्यापारीको आवागमनमा कमी भइरहेको अवस्थामा मानसरोवरको यात्रा सुरुवातले स्थानीय बजार व्यवसायमा समेत के अभिवृद्धि गरेको छ। टिमुरेको घट्टे खोलामा राखेको अध्यागमन कार्यालयमा भिसाको अभिलेख राख्नका लागि गुइँचो लाग्न थालेपछि घट्टे खोलाबाट रसुवागढी मिथेरी पुलसम्मको करिब 1 क्षेत्रमा चलपल बढेको स्थानीयले बताएका छन्। नेपाल दोस्रो पटक T20 विश्वकप खेल्ने सङ्घारमा छँदा सामाजिक सञ्जाल भने सन्दीप लामिछाने मय भनेको छ। विचाराधीन मुद्दाका कारण सन्दीप लामिछाने खेल्ने टोलीमा अटाउन नसकेका कारण समर्थकले चर्को आक्रोश र निराशा पोखिरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने सन्दीपले विश्वकप खेल्ने सम्भावना समाप्त भइ नसकेको बताउनु भएको छ। यदि अदालतले समयमै फैसला गरेर सफाई दिएको खण्डमा सन्दीपलाई विश्वकपमा समेट्न सकिने उहाँको विश्वास छ। सन्दीपको निर्दोषिताप्रति चन्द आश्वस्त देखिनुहुन्छ, यद्यपि अदालतमा विचाराधीन मुद्दामा आफूहरूले केही गर्न नसक्ने उहाँले बताउनुभयो। अदालतले दुधको दुध पानीको पानी छुटाएर चाँडो फैसला गरोस् भन्ने चाहन्छौँ, चन्दले भन्नुभयो। छिटो फैसला होस् भनेर कामना गरेर बसिराखेका छौँ। चन्दले विश्वकपमा नेपालले दोस्रो चरणसम्मको यात्रा तय गर्ने आशा व्यक्त गर्नुभयो।
फ्रान्सका स्ट्राइकर किलियन एम्बाप्पे सिजनको अन्त्यमा पेरिस सेन्ट जर्मन पिएसजी छाड्ने बताएका छन्। 25 वर्षीय एम्बाप्पेले आफ्नो सामाजिक सञ्जालमा जारी भिडियो मार्फत उक्त निर्णयको घोषणा गरेका हुन्। उनले भनेका छन्, मैले सधैँ भनेको समय आएपछि म तपाईँहरूलाई कुरा गर्छु भन्दै आएको थिएँ। पेरिस सेन्ट जर्मनमा यो मेरो अन्तिम वर्ष हो। म करार विस्तार गर्दिनँ र यो यात्रा केही हप्तामा समाप्त हुनेछ। पिएसजीसँग एम्बाप्पेको सम्झौता जुनमा समाप्त हुन्छ। बीबीसी स्पोर्ट्सले गत फेब्रुअरीमा नै एम्बाप्पे रियल मड्रिडमा सामेल हुने सम्झौता गरेको समाचार प्रकाशित गरेको थियो। विश्वकप विजेता खेलाडी 225 गोल सहित पिएसजीका कीर्तिमानी गोलकर्ता हुन्। म्यानमारले आर्थिक वर्ष 2024-25 35 लाख टन रबर निर्यात गर्ने लक्ष्य राखेको छ। म्यानमारले अप्रिलमा सुरु भएको आर्थिक वर्ष 2024-25 36 लाख टन रबर निर्यात गर्ने लक्ष्य राखेको म्यानमार रबर प्लान्ट्स एन्ड प्रोड्युसर एसोसिएसनका एक अधिकारीले बताएका छन्। म्यानमारबाट अधिकांश रबर चीन, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर, भियतनाम, जापान र भारतका लागि निर्यात हुन्छ। मोन राज्य म्यानमारको सबैभन्दा धेरै रबरको रुख भएको क्षेत्र हो। आर्थिक वर्ष 2023-24 म्यानमारले करिब 2 लाख टन रबर निर्यात गरेको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका प्रधानमन्त्री बिसेर खासवेनले प्यालेस्टिनी सहर रफामा जारी इजरायली सैन्य कारवाहीको विरोध गरेका छन्। दुई नेताहरूले कायरोमा भएको भेटमा चेतावनी दिँदै इजरायललाई युद्ध रोक्न आह्वान गरेका छन्। घेरामा परेको दक्षिणी सहर रफामा इजरायली आक्रमणलाई दुई देशले पूर्ण रूपमा अस्वीकार गरेको बताएका छन्। इजरायली कारवाहीले घाइते र बिरामी प्यालेस्टिनीहरूको एकमात्र सुरक्षित निष्कासनमा बाधा पुर्याइएको बताउँदै मानवीय र राज सहायताको वितरणमा बाधा पुर्याइएको बताएका छन्। जारी परिस्थितिले अन्तर्राष्ट्रिय समुदायले तत्काल र दिगो युद्धविरामका लागि आफ्नो जिम्मेवारी वहन गर्न र क्षेत्रीय सुरक्षा र स्थायित्व हासिल गरेर मद्दत गर्न स्वतन्त्र प्यालेस्टाइन राज्यको मान्यताका लागि अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। माओवादी प्रभावित छत्तिसगढको बस्तरमा भएको सुरक्षा बलसँगको भिडन्तमा 12 संदिग्ध माओवादी मारिएको दावी गरिएको छ। प्रहरले मृतकको संख्या बढ्न सक्ने बताएको छ। शुक्रबार बिहानै गङ्गालोरको पोडिया जङ्गलमा माओवादी भएको खबर पाएपछि सेनाको टोली अपरेसनका लागि गएको प्रहरी अधिकारीले बताएका छन्। बिहान संदिग्ध माओवादीसँग भिडन्त सुरु हुँदा बिजापुर बाहेक दन्तेवाडा र सुकमा जिल्लाबाट पनि ठूलो संख्यामा जिल्ला रिजर्भ गार्ड र कोब्रा बटालियनका जवानहरू पठाइएको थियो। साँझसम्म मुठभेड स्थलबाट 12 माओवादीको शव फेला परेको छ। घटनास्थलबाट ठूलो संख्यामा हतियार पनि बरामद भएको छ। अहिले पनि खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पछिल्लो रिपोर्टमा उच्च नकारात्मक जोखिमलाई उजागर गर्दै पाकिस्तानको आर्थिक भविष्यको बारेमा कडा चेतावनी जारी गरेको छ। नयाँ दीर्घकालीन कार्यक्रममा पाकिस्तानी सरकार र आइएमएफ बीच वार्ता हुनुअघि जारी गरिएको प्रतिवेदनले देशको स्थिरता र यसले सामना गर्ने चुनौतीको चिन्तालाई जोड दिएको छ। आइएमएफ स्टाफ रिपोर्ट अनुसार नकारात्मक जोखिम उच्च छ। नयाँ सरकारले एसबीए अर्थात् स्ट्यान्ड बाई व्यवस्था नीतिहरू जारी राख्ने सहानुभूति देखाएको भए पनि राजनीतिक अनिश्चितता महत्त्वपूर्ण रहेको छ। आइएमएफले नीति निर्माणमा गहिरो प्रभाव पार्ने जीवनयापनको उच्च लागत र अन्य राजनीतिक जटिलतालाई ध्यानमा राख्दै अगाडि बढ्नुपर्ने चेतावनी जारी गरेको छ। बाह्य वित्तीय पोषणमा कमी आएसँगै नीतिगत गिरावटले ऋण दिगोपनको पाकिस्तानी प्रगतिलाई पछाडि हटाई विनिमय दरमा दबाब दिन सक्ने आइएमएफले चेतावनी दिएको छ। त्यसबाहेक बाह्य स्थिरता वस्तुको उच्च मूल्य ध्वानी अवरोध र कडा विश्वव्यापी वित्तीय अवस्था जस्ता कारक खतराको रूपमा रहेकाले राष्ट्रको वित्तीय चुनौतीलाई बढाउन सक्ने डन पत्रिकाले जनाएको छ। गत वर्षको गर्मीमा डिफल्ट हुन मुस्किलले बचेपछि त्यस यता पाकिस्तानको अर्थतन्त्र स्थिर भएको छ र मुद्रास्फीति मेमा 38% उच्च रेकर्डबाट अप्रिलमा करिब 17% झरेको छ। यद्यपि उच्च वित्तीय स्थिरताले गर्दा चुनौती जारी छ। गत वर्षको नकारात्मक वृद्धिको तुलनामा यस वर्ष करिब 2% कम हुने अनुमान गरिएको छ। चुनौतीको सम्बोधन गर्न पाकिस्तान सरकारले आइएमएफबाट कम्तीमा $6 अर्ब मागसहित लचिलोपना र स्थिरता ट्रस्ट अन्तर्गत कोषबाट थप वित्तीय पोषणको अनुरोध गर्ने अपेक्षा गरिएको डनले जनाएको छ। हमासको सशस्त्र शाखा एजेद्दिन अल कमस ब्रिगेडले हमास लडाकुद्वारा बन्धक बनाइएका एक व्यक्तिको भिडियो जारी गरेको छ। फुटेजमा उनी जीवित रहेको देखिएको छ। 11 सेकेन्डको क्लिपमा ती व्यक्तिलाई बोलिरहेको देखाइएको छ। यसमा अरबी र हिन्दू भाषामा समय समाप्त हुँदैछ, तपाईँको सरकारले झुटो बोलिरहेको छ बोलिएको छ। समूहको टेलिग्राम च्यानलमा पोस्ट गरिएको भिडियोमा बन्दकको दबावमा बोल्दै गरेको देखाइएको छ। यो गाँजामा बन्दी बनाइएको 1 महिनाभन्दा कम समयमा जारी गरेको तेस्रो फुटेज हो। अप्रिल 27 समूहले जारी गरेको एउटा भिडियोमा दुई बन्दक किथ मिगल उमरी मिरागलाई जीवित देखाइएको छ। त्यसको 3 दिन अगाडि समूहले प्रसारण गरेको भिडियोमा बन्दक हर्ष गोल्डनबर्ग र पोलिनलाई जीवित देखाइएको थियो।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले लाङखुट्टे मार्ने धूपले हानि पुर्याउँछ कि पुर्याउँदैन यो सम्बन्धी जानकारी लिएर आएका छौँ। गर्भियामा राति लाङखुट्टेबाट जोगिन विभिन्न किसिमको किटको प्रयोग गरिन्छ। यस्ता सामग्रीले लाङखुट्टेलाई भगाउने मार्ने गर्छन्। लाङखुट्टे भगाउन वा मार्न प्रयोग गर्ने धूप रातभरि बाल्ने चलन छ। यसरी बाल्दा शरीरमा कुनै किसिमको असर गर्छ कि गर्दैन त? रातभरि वा दैनिक लाङखुट्टेको धूप बाल्दा त्यसको धुवाँले फोक्सोमा धेरै नकारात्मक असर गर्न सक्छ। यो मात्र होइन, जुनसुकै धुवाँ फोक्सोका लागि हानिकारक हुन्छ। विभिन्न अध्ययनका अनुसार लाङखुट्टे भगाउने धूपको धुवाँ पनि चुरोडको धुवाँ जत्तिकै हानिकारक हुन्छ। खास गरी क्वाइलमा पाइरेथम पाउडर अर्थात् कीटनाशक रसायन मिसाइएको हुन्छ, जसको धुवाँ हावामा विलीन भएर जान्छ। यो धुवाँ श्वास प्रश्वास गर्दा शरीरमा प्रवेश गर्दा फोक्सोमा असर गर्न सक्छ। हिजो आज लाङखुट्टेलाई भगाउन लिक्विड पदार्थको प्रयोग बढी गरिन्छ। यसलाई बाल्दा थोरै तातो भएपछि धुवामा परिणत हुन्छ र त्यसले लाङखुट्टे भगाउँछ। यसमा तीन प्रकारको रसायनको मिश्रण हुन्छ। लिक्विडले फोक्सोमा असर गर्छ। यसको दैनिक प्रयोगले फोक्सोको कार्यक्षमतामा ह्रास ल्याउँछ। यसबाट निस्कने धुवाले कोठाको प्रदूषण स्तर बढाउँछ। यसले फोक्सोको काम गर्ने क्षमतामा ह्रास ल्याउँछ, जसकारण आस्थामा जस्ता श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउन सक्छ। यसले पनि क्वाइलले जस्तै फोक्सोमा असर गर्छ, तर तुलनात्मक रूपमा कम असर तुलाउँछ। लाङखुट्टे भगाउँ क्वाइल वा लिक्विडले सबै उमेर समूहका मानिसलाई असर पुर्याउँछ। बालबालिकामा फोक्सो वृद्धि विकासमा समस्या हुन सक्छ, जसले गर्दा सानै उमेरमा दम आस्थामा जस्ता श्वास प्रश्वास सम्बन्धी रोगको जोखिम हुन्छ। त्यस्तै वृद्ध वृद्धामा पहिले श्वास प्रश्वास सम्बन्धी समस्या भएको अवस्थामा समस्या झन बढ्ने वा जटिल हुन सक्छ, जसकारण बिरामीको मृत्यु समेत हुन सक्छ। अब बस्ने उपाय। लाङखुट्टेबाट बस्ने सबैभन्दा राम्रो उपाय झुलको प्रयोग नै हो। हिजो आज ठाउँ र बेड अनुसार विभिन्न डिजाइन र साइजका झुल बजारमा पाइन्छ। यसले लाङखुट्टेबाट मात्र नभई अन्य किरा फट्याङ्ग्राबाट पनि जोगाउन मद्दत गर्छ। साथै लाङखुट्टेको टोकाइबाट बस्न ओडोमस क्रिम लगाउन सकिन्छ, जुन धूप वा लिक्विडको तुलनामा स्वास्थ्यका हिसाबले राम्रो छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।